नमस्कार, सूत्र टिभीको दिनभरको खबरमा स्वागत छ। म अजिता घिमिरे। सुरुमा प्रमुख खबर शीर्षकहरू। जसपामा कारबाहीको होडबाजी, यादव पक्षले 4 नेता निष्कासन गरे लगतै ठाकुर पक्षले पनि पार्टीबाट यादवलाई हटायो। अब यादव पार्टीको साधारण सदस्य समेत नरहने। मङ्गलबार थप 6085 जनामा कोरोना संक्रमण पुष्टि, 6800 भन्दा बढी निको, 68 जनाको मृत्यु। प्रतिनिधि सभा विघटनको मुद्दा सुनवाईका लागि वरिष्ठताका आधारमा संवैधानिक इजलास तोक्ने प्रधान न्यायाधीशको घोषणा। आगामी सुनवाई आउँदो 23 गते हुने। कोरोना भाइरस विरुद्धको 9 लाख डोज खोप काठमाडौँ आइपुग्यो। ज्येष्ठ नागरिकलाई पहिलो प्राथमिकतामा राखेर खोप लगाइने। र चीनमा कोरोना भाइरसको संक्रमण फेरि बढ्दै, बेलायतमा तेस्रो लहरको चेतावनी। जनता समाजवादी पार्टी जसपाले अध्यक्ष महन्त ठाकुरसहित 4 नेतालाई निष्कासन गरेको छ। अध्यक्ष उपेन्द्र यादवको अध्यक्षतामा बसेको बहुमत कार्यकारिणी समितिको बैठकले उनीहरूलाई निष्कासन गरेको हो। सोमबार बसेको बैठकले अध्यक्ष ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो, नेताद्वय लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्लालाई पार्टी सदस्यबाटै निष्कासन गरेको नेता मोहम्मद इस्तियाक राईले जानकारी दिएका छन्। 4 नेतालाई पार्टीबाट निष्कासन गरेको पत्र समेत निर्वाचन आयोगमा पठाइसकेको बताइएको छ। पार्टीको विवाद बढ्दै गएपछि एकर्को समूहले दुवै पक्षलाई कारबाहीको चेतावनी सहितको स्पष्टीकरण सोधेको थियो। यसअघि जेठ 8 गते बसेको कार्यकारिणी समितिको बैठकले कारबाही सम्बन्धी निर्णय लिने सम्पूर्ण अधिकार अध्यक्ष यादवलाई दिएको थियो। त्यस्तै आफूहरूमाथि कारबाही गरे लगतै ठाकुर महतो पक्षले पनि यादवलाई पार्टीबाट निष्कासन गरेको छ। आज बसेको अध्यक्ष ठाकुर पक्षको बैठकले अध्यक्ष यादवलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको जनाएको छ। मान्य उपेन्द्र यादवजीको जुन रूपमा उहाँहरू अगाडि बढिराख्नु भएको छ, कस्तो अवस्थामा आजभन्दा 13 महिना पहिला कुन अवस्थामा हामीले पार्टी बचायौँ, हाम्रो श्रद्धेय अध्यक्ष मोहन ठाकुर लगायत राजेन्द्र महतोज्यूहरूले कसरी उहाँहरूलाई त्यस्तो समाप्त हुने अवस्थामा लागेको पार्टीलाई हामीले कसरी बचायौँ, त्यो कुरा पनि जनताले बुझेकै हो, नबुझ्या होइन। अनि त्यस्तो सहयोग गर्ने पार्टी र त्यस्तो सहयोग गर्ने व्यक्तिहरूलाई नै आज एउटा राष्ट्रिय अध्यक्षलाई नै पार्टीबाट निष्कासन गर्ने कुरो गर्नु यो दुःखद कुरो हो, यो दुर्भाग्य कुरो हो। र जसरी उहाँहरू अगाडि बढिराख्नु भएको छ त्यसरी नै हाम्रा श्रद्धेय अध्यक्ष मोहन ठाकुर र राजेन्द्र महतोज्यूको आजको बैठकबाट उहाँले जब पार्टीबाट 4 जना नेतालाई निष्कासन गरिसकेको अवस्था जब न्युजमा आयो, त्यस पछाडि फेरि बैठक बसेर पुनः उहाँ उपेन्द्र यादवलाई पनि हामीले स्पष्टीकरण सोधेकै थियौँ। अनि त्यो आधारमा उहाँलाई पनि निष्कासन गरिएको हो। नेपालमा मङ्गलबार थप 6085 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 17147 पीसीआर परीक्षणका क्रममा 5285 र 3018वटा एन्टिजेन परीक्षणका क्रममा 800 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 5,66,587 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 68 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म 7454 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 6898 संक्रमित निको भएका छन्। हालसम्म नेपालमा 4,54,344 संक्रमित निको भएका छन्। हाल नेपालमा 1,04,789 सक्रिय संक्रमित आइसोलेसनमा र 725 जना क्वारेन्टिनमा रहेका छन्। नेपालमा अहिलेसम्म 30,74,571वटा पीसीआर गरिएको मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभा विघटनको मुद्दा सुनवाईका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले अब वरिष्ठताका आधारमा संवैधानिक इजलास तोक्ने घोषणा गरेका छन्। संवैधानिक इजलासमा रहेका 2 न्यायाधीशको विषयमा विपक्षी वकिलहरूले प्रश्न उठाएपछि जबराले नयाँ इजलास गठन गर्ने जनाएका हुन्, जसकारण रिटको सुनवाई आउँदो 23 गते आइतबारसम्मका लागि स्थगित गरिएको छ। न्यायाधीशहरू तेजबहादुर केसी र बमकुमार श्रेष्ठमाथि रिट निवेदक पक्षका वकिलहरूले प्रश्न उठाएपछि विवाद हुँदै आएको थियो। रिटको संवैधानिक विषयमै छलफल हुन नसकेपछि सर्वोच्च बारका पदाधिकारीले आज प्रधान न्यायाधीशसँग छलफल गरेका थिए।
छलफलमा प्रधान न्यायाधीश जबराले संवैधानिक इजलास पुनर्गठन गर्ने सहमति जनाएका हुन्। विवेकशील साझा पार्टीका पूर्व संयोजक तथा युवा नेता उज्जवल थापाको निधन भएको छ। कोरोना संक्रमण भएपछि अस्पताल भर्ना भएका उनको उपचारका क्रममा मेडिसिटी अस्पताल ललितपुरमा मंगलबार 4:25 निधन भएको परिवारले पुष्टि गरेको छ। कोरोना रिपोर्ट नेगेटिभ आए पनि स्वास्थ्य गम्भीर भएपछि उनको थप उपचार भइरहेको थियो। शरीरमा अक्सिजनको कमी भएपछि उनको एक्मो प्रविधि साथै अस्पतालभन्दा बाहिरका विशेषज्ञहरूको राय सल्लाहलाई समेत मध्यनजर गर्दै उपचार भइरहेको थियो। उनको उपचार खर्चका लागि फन्ड पनि सङ्कलन भएको थियो। चीनले अनुदानमा उपलब्ध गराएको कोरोना भाइरस विरुद्धको 10 लाख डोज खोपमध्ये 8 लाख मात्रा आज काठमाडौँ आइपुगेको छ। नेपाल वायु सेवा निगमको वाइड बडी विमानले बेजिङबाट उक्त परिणामको खोप ल्याइ पुर्याएको हो। आजै चीनको कुमिङबाट पनि 1 लाख डोज खोप काठमाडौँ ल्याइएको छ। बुधबार पनि कुमिङबाट हिमालयन एयरलाइन्सको जहाजले थप 1 लाख डोज खोप ल्याउने भएको छ। यसै साता राष्ट्रपति विद्यादेवी भण्डारीसँगको टेलिफोन संवादपछि चिनिया समकक्षी सी जिङपिङले नेपाललाई कोभिड-19 महामारी विरुद्ध 10 लाख डोज खोप उपलब्ध गराउने घोषणा गरेका थिए। चीनले सिनोफार्म कम्पनीले विकास गरेको भेरोसेल खोप उपलब्ध गराएको हो। त्यस्तै चीनले आज अक्सिजन सिलिन्डर पनि प्रदान गरेको छ। स्वास्थ्य सेवा विभागलाई 1500 थान अक्सिजन सिलिन्डर एवं 5,27,500 थान मास्क टिम्बुरे स्थित भन्सारमा आइपुगेको बताएको छ। नेकपा एमालेको स्थायी कमिटी बैठकले पार्टी एकताका लागि अन्तिमसम्म प्रयास जारी राख्ने निर्णय गरेको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पार्टीको स्थायी कमिटी बैठकले एकताका निम्ति अन्तिमसम्म प्रयास जारी राख्ने निर्णय गरेको पार्टी प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले जानकारी दिएका छन्। जे ढङ्गका अलिकति दबाव र अलिकति अस्वस्थ खालका गतिविधिहरू भइरहेका छन् त्यसको बारेमा समीक्षा गऱ्यौँ। आफूले भनेकै न्यायाधीश चाहिन्छ र आफूले भने जस्तै फैसला चाहिन्छ भन्ने ढङ्गले सृजना गरिएका दबावहरू स्वतन्त्र न्यायपालिकाको मर्मसँग मेल खाँदैनन्। यस्ता कुराहरू उचित होइनन् र यस्ता हुनु हुँदैन भन्ने हामीले निष्कर्ष निकालेका छौँ। त्यसका अतिरिक्त पार्टीको आन्तरिक एकतालाई सुदृढ गर्नका निम्ति भइरहेका छलफलहरूको बारेमा पनि हामीले संक्षिप्त विवेचना गरेका छौँ र नेतृत्वको तर्फबाट एकताका निम्ति अन्तिम समयसम्म पनि प्रयत्न जारी राख्ने हामीले छलफलहरू गरेका छौँ। त्यस ढङ्गको निष्कर्ष निकालेका छौँ। यसअघि एमाले वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल सहित 11 जनालाई पार्टी सदस्यबाट निष्कासन गर्ने निर्णय गरेको थियो भने अरू 12 जना नेतालाई स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरण सोधिएका 12 जना नेताले जवाफ नदिएपछि उनीहरूमाथि थप कारबाही गर्ने तयारी भइरहँदा हिजो बेलुकी दुवै पक्षका दोस्रो तहका नेताबीच एकताका लागि थप पहल गर्ने समझदारी बनेको थियो। त्यही समझदारी अनुसार 12 जना नेतामाथिको कारबाही तत्काललाई रोकिएको हो। पछिल्लो समय कर्णालीमा कोरोना भाइरसलाई जित्नेको संख्या बढ्दै गएको छ। सोमबार मात्र कर्णाली प्रदेशमा 512 जना कोरोना संक्रमित निको भएका छन्। संक्रमण देखिएको कुल संख्यामा 95% कोरोना भाइरस जितेर घर फर्केको स्वास्थ्य सेवा निर्देशनालय कर्णालीले जनाएको छ। कर्णालीमा हालसम्म 17,150 जनामा संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा 1,113 जनाको परीक्षण गरिएकोमा 206 जनामा संक्रमण पुष्टि भएको छ भने 4 जनाले ज्यान गुमाएका छन्। त्यस्तै हालसम्म उक्त प्रदेशमा कोरोनाका कारण 247 जनाले ज्यान गुमाएका छन्। यतिखेर 6 जनाको भेन्टिलेटरमा, 53 जनाको आइसियुमा, 370 जनाको आइसोलेसन केन्द्रमा र 5,171 जना होम आइसोलेसनमा रहेका छन्। सरकार र थारू कल्याणकारी सभा थारूहट र थारूबान संयुक्त सङ्घर्ष समिति बीच 6 बुँदे सहमति भएको छ।
थारूहट र थारूबान आन्दोलनका क्रममा कैलालीको टिकापुरमा भएको घटनाका आरोपित धनीराम चौधरी, रमेशलाल चौधरी र लक्ष्मण चौधरी लगायतमाथि लगाइएको सम्पूर्ण मुद्दा फिर्ता र रिहाईका लागि संविधान र कानून सम्मत पहल गर्ने सहमति भएको हो। आन्दोलनका क्रममा शहीद भई राहत प्राप्त गर्न छुटेका परिवारलाई राहत उपलब्ध गराउने, शहीद परिवारको उचित व्यवस्थापन गर्ने, घाइतेको उपचार गर्ने र आन्दोलनमा विभिन्न स्थानमा भएको धनजनको क्षतिको छानबिन र मूल्याङ्कन गरी क्षतिपूर्ति उपलब्ध गराउने प्रक्रिया अघि बढाउने सहमति भएको सरकारी वार्ता टोलीका सदस्य राजन भट्टराईले जानकारी दिएका छन्। त्यस्तै संविधानमा उल्लेखित व्यवस्था र अदालतको फैसला अनुसार राज्यका हरेक तह र तबकामा थारूहरूको आरक्षणको व्यवस्था तथा सबै खाले थारू समुदायको बारेमा संविधान अनुरूपको व्याख्या र व्यवस्था कायम गरिने सहमति पनि भएको छ। भेरी अस्पतालका डाक्टर र नर्समाथि कुटपिट गरेको घटनाबारे सत्य तथ्य बुझ्न गठित छानबिन समितिले जिल्ला अधिकारी शिवराम गेलाललाई प्रतिवेदन बुझाएको छ। घटनाको 4 दिनपछि समितिले 30 पेजको प्रतिवेदन आज बुझाएको हो। समितिले अस्पतालमा रहेको सीसीटीभी फुटेज, अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट, घटनाका प्रत्यक्षदर्शी, पीडित डाक्टर, नर्स र आक्रमणमा संलग्न व्यक्तिहरूलाई समेत सोधपुछ गरी घटनाबारे प्रतिवेदन तयार पारेको बताएको छ। प्रजीय गेलालले प्रतिवेदन पढेपछि थप कारबाही प्रक्रिया अगाडि बढाउने बताएका छन्। घटनामा संलग्न रहेका आक्रमणकारीहरूलाई पक्राउ गरी ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा दर्ता गरेर थप अनुसन्धान भइरहेको छ। घटनामा संलग्न अन्यको खोजी कार्य जारी रहेको पनि प्रहरीले जनाएको छ। शेयर बजार परिसूचक नेप्से आज पनि घटेको छ। हिजो 45 अङ्कभन्दा धेरैले घटेको नेप्से आज 11.5 अङ्कले घटेको छ। नेप्से आज 11.68 अङ्कले घटेर 2771.15 अङ्कमा झरेको छ। आज जीवन बिमा समूहको शेयर सबैभन्दा बढी 176 अङ्कले घटेको हो। त्यस्तै निर्जीवन बिमा समूहको शेयर 123 अङ्कले, व्यापार समूहको शेयर 93 अङ्कले र होटल तथा पर्यटनको शेयर 91 अङ्कभन्दा धेरैले घटेको छ। आज विकास बैंक समूहको शेयर भने 21 अङ्कभन्दा धेरैले बढेको छ। आज कारोबार रकममा पनि कमी आएको छ। आज 8 अर्ब 59 करोड रुपैयाँ बराबरको 1 करोड 97 लाख किता शेयर कारोबार भएको छ। आज दिव्यश्वरी हाइड्रोपावरको शेयर मूल्य 5%, जोशी हाइड्रोपावर र आँखु खोला हाइड्रोको शेयर मूल्य 4% भन्दा धेरैले घटेको छ। आज बजार घटेको दिन पनि कालिका पावर कम्पनीको शेयर मूल्य भने सबैभन्दा धेरै 10%ले बढेको छ। चीनमा कोरोना भाइरसको संक्रमण फेरि बढ्न थालेको छ। चीनको दक्षिणी सहर ग्वान्जोमा हिजो 18 जनामा संक्रमण भएको पाइएको हो। संक्रमण बढेसँगै उक्त सहरमा हुने उडान सेवा बन्द गरिएको छ। गएको 24 घण्टामा चीनभर 27 जना संक्रमित भेटिएका हुन्। यो सँगै अहिलेसम्म चीनमा 91,079 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै बेलायतमा कोरोनाको तेस्रो लहरको चेतावनी दिएको छ। त्यहाँका वैज्ञानिकले तेस्रो लहरको सुरुवाती सङ्केत देखिएको बताएका छन्। युनिभर्सिटी अफ क्याम्ब्रिजका प्राध्यापक रवि गुप्ताले कोरोना संक्रमण अहिले केही कम देखिए पनि फेरि फैलिन सक्ने बताएका हुन्। बेलायतमा गएको 24 घण्टामा 3,383 जनामा संक्रमण पुष्टि भएको छ। आजको सूत्र बुलेटिन यति नै। भोलि हामी पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै रहनुहोस् सूत्र टिभी। नमस्कार।